हेलो नमस्ते साथीहरु, एसिस्टेन्ट सब इन्जिनियर को चाहिँ एडमिट कार्ड चाहिँ आइ सकेको छ। गण्डकी प्रदेशले चाहिँ जजसले अनलाइन पेमेन्ट गरेको थियो र अफलाइन पनि जजसले चाहिँ गरेको थियो, त्यो चाहिँ रिभ्यू गरेर अब अप्रुभ चाहिँ गरिसकेको छ। तपाईहरु आफ्नो आईडी खोलेर चेक गर्नु होला, यदि पेमेन्ट गर्नुभयो छ भने धेरै जनाको अप्रुभ हुन थालिसक्यो। तपाईहरु पनि आफ्नो पेमेन्ट एकचोटि चेक गर्नु होला, पेमेन्ट गर्नुभयो छ भने त्यो अप्रुभ हुन थालिसक्यो र एडमिट कार्ड पनि साथसाथै डाउनलोड गर्न सक्नुहुन्छ। एडमिट कार्ड डाउनलोड गरेर यसरी चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईहरु यो गण्डकी प्रदेशको एडमिट कार्ड यस्तो छ, सबै आवेदनमा स्वीकृत भइसकेको छ, अप्रुभ भएको छ। तपाईहरु यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ गण्डकी प्रदेशको अपडेट थियो। यस्तै अपडेट पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र सब्स्क्राइब गरेर चाहिँ त्यहाँ चाहिँ कमेन्टमा पनि लेख्नु होला ककसको चाहिँ अप्रुभ भएछ, ककसको एडमिट कार्ड आइसक्यो, त्यो चाहिँ हेर्नु होला। र 19 गतेसम्म सायद होला यो सिङ्गल दस्तुरको होइन, अनि त्यो चाहिँ टाइममै यदि तपाईँहरू पे गर्नुभयो भने त्यो चाहिँ तपाईँको पनि अप्रुभ हुन्छ। यो अलिकति वेबसाइट मलाई ठिक लाग्यो, गण्डकी प्रदेशको चाहिँ वेबसाइटले चाहिँ अलिकति राम्रो काम गरिरहेछ, अनलाइन पनि व्यवस्था गरेछ पेमेन्ट गर्नको लागि। राजस्व कार्यालयको वेबसाइटमा पनि गएर त्यो चाहिँ गर्नु पर्दैन। पेमेन्टको मेथडको पनि भिडियो अपलोड भइसकेको छ, हेर्नु होला कसरी फर्म भरिन्छ, त्यो पनि भिडियो अपलोड छ। धन्यवाद।